संकटमा पर्दै तनहुँ कांग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुँमा कांग्रेस। सातौं पटक चुनाव लड्ने रामचन्द्र पौडेलको तयारी कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहुँ कांग्रेसमा उत्पन्न भाड भैलो विश्वास द न्यूज रिपोर्ट। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्के। नेपालको ठिक मध्य भागमा पर्दछ तनहुँ जिल्ला। पहाडी क्षेत्र हुँदाहुँदै पनि तनहुँ जिल्ला इतिहासदेखि नै सबै दृष्टिकोणले समृद्ध मानिँदै आएको छ। नेपाल एकीकरण अघि तनहुँ राज्य काठमाडौँ उपत्यका पछिको सबैभन्दा समृद्ध थियो। चितवन क्षेत्र मात्रै होइन, अहिले भारतमा पर्ने बेतिया रामनगर क्षेत्र समेत तनहुँ राज्य अन्तर्गत भएका कारण त्यति बेला तनहुँ निकै समृद्ध थियो। पृथ्वीनारायण शाहको नेतृत्वमा यो भूखण्डका सबै राज्यहरू एकीकृत नेपालमा गाभिए पनि तत्कालीन तनहुँ राज्यको पुरै भूभाग एकीकृत नेपाल बन्न सकेन। तनहुँ कति शक्तिशाली थियो भन्ने उदाहरण हो यो। अहिले पनि एकीकरण पूर्वको तनहुँ राज्यको अविशेषका रूपमा भारतको रामनगर क्षेत्रमा छुट्टै राज्य जीवितै छ। रामनगर क्षेत्रका खनाल, पौडेल, भण्डारी लगायतका भारदारहरूले अझै पनि भारतको बिहार राज्यमा राम्रै हैसियत बनाएर बसेका छन्। यता एकीकृत नेपालमा गाभिएको तनहुँको पहाडी क्षेत्रको प्रभाव नेपालको सत्तामा अविच्छिन्न रूपमा रहँदै आएको छ। रणबहादुर शाहकै पालामा तनहुँका रङ्गनाथ पौडेल प्रधानमन्त्री समेत बनेका थिए। राणाकालभरि नेपालको शासन सत्ताको निर्णायक ठाउँमा तनहुँको प्रभाव रहिरह्यो। 2007 सालको जनक्रान्तिमा पनि तनहुँको भूमिका अरू जिल्लाको तुलनामा उल्लेख्य रह्यो। 30 वर्षको पञ्चायत कालमा पनि राजदरबारको मुख्य भूमिकामा तनुङ्गेहरू नै रहे। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षमा पनि तनुङ्गेहरूकै भूमिका उल्लेख्य रह्यो। पञ्चायती व्यवस्था विरुद्ध नेपाली काङ्ग्रेसले गरेको सङ्घर्षमा मारिने मध्ये धेरै जसो तनहुँकै छन्। राजधानी काठमाडौँका प्राय सबै क्याम्पसहरूमा नेभी सङ्घको जग बसालेको पनि तनहुँकै युवाहरूले हो। सायद काठमाडौँका कुनै क्याम्पस छैनन् जहाँ तनहुँका युवाहरूले स्वतन्त्र विद्यार्थी युनियन र नेभी सङ्घको नेतृत्व नगरेका होउन्। राजनीतिका क्रममा तनुङ्गेहरू आफ्नो जिल्लामा मात्रै सीमित छैनन्। केही समय काठमाडौँ काङ्ग्रेसको राजनीतिमा प्रभावशाली भूमिका खेल्नुभएका नरहरि आचार्य तनहुँकै हुनुहुन्छ। मकवानपुरलाई आधार बनाएर राजावादी कित्ताको राजनीति गर्दै आउनुभएका कमल थापा पनि तनहुँकै हुनुहुन्छ। कमल थापा डाक्टर भेषबहादुर थापाका साखै भतिज हुनुहुन्छ। महतरीलाई आधार बनाएर सबै तबकाको राजनीति गर्न भ्याउनुभएका शरद सिंह भण्डारीको पुर्ख्यौली पनि तनहुँ नै हो। नुवाकोटलाई राजनीतिक आधारभूमि बनाउनुभएका विद्वान नेता डाक्टर प्रकाश चन्द्र लोहनीको पुर्ख्यौली पनि तनहुँ नै हो। नवलपरासीलाई राजनीतिक आधार बनाएर गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नुभएका कृष्णचन्द्र नेपाली पोखरेल पनि तनहुँकै हुनुहुन्छ। चितवनमा बस्ती बसाएर गुल्जार बनाउने काङ्ग्रेसका पुराना नेता बखान सिंह गुरुङदेखि काङ्ग्रेसका वर्तमान जिल्ला सभापति रामेश्वर खनाल पनि तनहुँकै हुनुहुन्छ। राजनीतिमा मात्रै होइन, आर्थिक, सामाजिक, साहित्यिक, सैनिक, प्राज्ञिक लगायतका सबै क्षेत्रमा तनुङ्गेहरूको स्थान सबैभन्दा अगाडि छ। तर यति ठुलो विरासत बोकेको तनहुँ यति बेला निकै शिथिल छ। आखिर राष्ट्रिय राजनीतिबाट तनहुँ किन ओझेलमा पर्दैछ त? यसको मुख्य कारण को हो? के तनहुँ जिल्लाको प्रभाव पुरानै स्थानमा फर्किने सम्भावना होला त? लगायतका तमाम जिज्ञासा यति बेला प्रकट भएका छन्।
दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ तनहुँको पछिल्लो राजनैतिक अवस्थाका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दु कान्त घिमिरेले तयार गरेको रिपोर्ट। सङ्कटमा पर्दै तनहुँ काङ्ग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुँमा काङ्ग्रेस। 7औं पटक चुनाव लड्ने रामचन्द्र पौडेलको तयारी कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहुँ काङ्ग्रेसमा उत्पन्न भाड भैलो विश्वास द न्युज रिभ्यू। तनहुँ जिल्ला कम्युनिस्टहरूको खासै प्रभाव क्षेत्र होइन, राजावादी र नेपाली काङ्ग्रेसकै मुख्य प्रभाव क्षेत्र थियो तनहुँ। तनहुँका एक थरीले नारायण हिटी राजदरबार तथा त्यसको इर्दगिर्दमा बसेर नेपालको शासन सत्तामा प्रभुत्व जमाएका थिए। कोही देखिने गरी नारायण हिटीभित्र थिए, कसैले अदृश्य रूपमा नारायण हिटीको शक्ति प्रयोग गरेका थिए। तर गणतन्त्र स्थापनासँगै यो पङ्क्तिमा रहनेहरूको शक्ति समाप्त भयो। दरबारको तर्फबाट नेपाली काङ्ग्रेसभित्र राजनीति गर्नेहरू गणतन्त्र स्थापनासँगै कोइराला परिवारको कोष विभाजनमा परे। यता नेपाली काङ्ग्रेसभित्र थुप्रै होनहार युवाहरू थिए, तर रामचन्द्र पौडेलले कसैलाई पनि अघि बढ्ने अवसर दिनु भएन। आफू काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री बनेरै छाड्ने भन्दै पौडेलले तल्लो पुस्तालाई निस्तेज गर्दै आउनुभयो। तर न पौडेल आफ्नो मिसनमा सफल हुनुभयो, उल्टै पौडेलको आक्षेप लागेको कारण युवा पुस्ताले राष्ट्रिय राजनीतिमा तनहुँ काङ्ग्रेसको गौरवशाली परम्परालाई निरन्तरता दिन सकेन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राष्ट्रिय राजनीतिमा तनहुँ काङ्ग्रेसको वर्तमान हैसियतका सन्दर्भमा छोटो चर्चा। सङ्कटमा पर्दै तनहुँ काङ्ग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुँमा काङ्ग्रेस। 7औं पटक चुनाव लड्ने रामचन्द्र पौडेलको तयारी कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहुँ काङ्ग्रेसमा उत्पन्न भाड भैलो विश्वास द न्युज रिभ्यू। नेपाली कांग्रेसको स्थापनाकालदेखि 2037 सालसम्म श्री भद्र शर्मा, गोवर्धन शर्मा लगायतका नेताहरूको नेपाली कांग्रेसमा निर्णायक भूमिका थियो। त्यसपछि पनि राजनीतिमा गोविन्दराज जोशी, रामचन्द्र पौडेलको कांग्रेसभित्र निर्णायक भूमिका थियो। यता नेभी संघको राजनीतिमा ध्रुव वाग्ले, गोविन्द भट्टराई, प्रदीप पौडेल, शङ्कर भण्डारी लगायतका नेताहरूले लामो समयसम्म मेचीदेखि महाकालीसम्म तरङ्गित बनाइरहे। गोविन्द भट्टराई र प्रदीप पौडेल त नेभी संघको अध्यक्ष समेत भए। 2036-37 साल ताका ध्रुव वाग्लेलाई भावी प्रधानमन्त्रीका रूपमा चर्चा समेत गरिन्थ्यो। चुनावी सन्दर्भमा भन्ने हो भने 2015 साल, 2078 साल र 2051 सालको आम निर्वाचनमा देशभरका सबै क्षेत्रमध्ये तनहुँका निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले सबैभन्दा फराकिलो मत अन्तरले चुनाव जितेको थियो। उदाहरणका लागि 2048 सालको आम निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 2 बाट गोविन्दराज जोशीले 24,000 मत ल्याएर चुनाव जित्दै गर्दा प्रतिस्पर्धी उम्मेदवारले जम्मा 6,000 भोट प्राप्त गरेको थियो। 2056 सालसम्म पनि तनहुँमा नेपाली कांग्रेसको हैसियत कुल खसेका मतको 70% मत प्राप्त गर्ने सम्मको थियो। तर गत आम निर्वाचनमा क्षेत्र नम्बर 1 बाट कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल करिब 7,000 मतको अन्तरले चुनाव हार्नुभयो भने क्षेत्र नम्बर 2 बाट युवा नेता शङ्कर भण्डारी करिब 3,000 मत अन्तरले चुनाव हार्नुभयो। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा पनि तनहुँ जिल्लामा कांग्रेसका सबै उम्मेदवारहरूको मत जोड्दा 35% पनि नाग्दैन। त्यसैले वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादीसँग तालमेलका लागि सभापति शेरबहादुर देउवालाई चर्को रूपमा दबाव दिँदै आउनु भएको हो। वास्तवमा भन्नुपर्दा यति बेला नेपाली कांग्रेस माओवादीसँग तालमेल गर्ने निर्णयमा पुग्नुको मुख्य कारण भनेकै वरिष्ठ नेता पौडेलले आफू चुनाव जित्ने स्वार्थका लागि हो। सङ्कटमा पर्दै तनहुँ काङ्ग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुँमा काङ्ग्रेस। 7औं पटक चुनाव
लड्ने रामचन्द्र पौडेलको तयारी। कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहु काङ्ग्रेसमा उत्पन्न भाड भैलो विश्वास। द न्युज रिभ्यू। माओवादीसँग चुनावी तालमेल गर्ने अभियानमा पौडेल करिब करिब सफल हुनु भएको छ, तर चुनावै जित्ने अवस्थामा पुग्नु भएको छ वा छैन भन्ने प्रश्नको जवाफ भने यकिन छैन। विगतका चुनावमा कुल खसेका मध्ये 70% मत हासिल गर्दै आएको तनहु काङ्ग्रेस 35% मत ल्याउने हैसियतमा खुम्चिसकेको 2074 सालको निर्वाचन र गत स्थानीय निर्वाचनको परिणामले प्रमाणित गरिसकेको छ। माओवादीका पुरै मत खर्लप्प आफूले प्राप्त गर्ने र चुनाव जित्ने सपना वरिष्ठ नेता पौडेलले देख्नु भएको छ। तर उहाँले भने जस्तो होला त। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले ढुक्कसँग चुनाव जित्ने अवस्था किन छैन भन्ने सन्दर्भमा छोटो चर्चा। सङ्कटमा पर्दै तनहु काङ्ग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुमा काङ्ग्रेस। सातौं पटक चुनाव लड्ने रामचन्द्र पौडेलको तयारी। कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहु काङ्ग्रेसमा उत्पन्न भाड भैलो विश्वास। द न्युज रिभ्यू। पहिलो कुरा त तनहु काङ्ग्रेसभित्र करिब 25% भोट अझै पनि पुराना नेता गोविन्दराज जोशीको पकडमा छ, जुन कुरा गत स्थानीय निर्वाचनमा ब्यास नगरपालिकाको मत परिणामले पुष्टि गरिसकेको छ। ब्यास नगरपालिकामा स्वतन्त्र रूपमा मेयर पदमा चुनाव लड्नुभएका जोशीका पुत्र दीपक राज जोशी निकै झिनो मत अन्तरले पराजित हुनुभयो। तर यो पराजय प्राविधिक थियो, किनकि चुनाव चिन्हमा उहाँका मतदाता अलमलिएका कारण निकै धेरै भोट बदर भएको थियो। प्रतिनिधि सभाको निर्वाचनमा भने चुनाव चिन्हमा मतदाता अलमलिने सम्भावना रहन। यसपटक पौडेलसँग गोविन्दराज जोशी स्वयंले सूर्य चिन्ह लिएर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अघिल्लो पटक पनि जोशीकै कारण पौडेलले फराकिलो मतले चुनाव हार्नु भएको हो। अर्कातिर पौडेलको अवस्था अघिल्लो निर्वाचनको बेलाको भन्दा अझ खस्केको छ। अघिल्लो पटक उहाँ चुनाव लड्दै गर्दा सम्भावित प्रधानमन्त्री तथा काङ्ग्रेसको भावी सभापतिका रूपमा पौडेलको क्रेज थियो, तर अहिले त्यो क्रेज समाप्त भइसकेको छ। दोस्रो कुरा, वयोवृद्ध नेता पौडेल 5 वर्षको यो अवधिमा शारीरिक तथा मानसिक रूपमा पनि निकै गल्नु भएको छ। चुनाव प्रचार तथा भेटघाटका लागि फिल्डमा खट्न सक्ने अवस्थामा पौडेल हुनुहुन्न। तेस्रो कुरा, पौडेलले ओकटी रहेका कारण आफूहरूको समेत उमेर सकिएको भन्दै युवा नेताहरू रुष्ट भइसकेका छन्। हुन पनि युवा नेता गोविन्द भट्टराई 60 वर्ष नागिसक्नुभयो। ध्रुव बागले 65 वर्ष पुग्न लागिसक्नुभयो। शङ्कर भण्डारी 55 वर्ष काट्नुभयो। प्रदीप पौडेल पनि 52 वर्ष काट्नुभयो। चर्चित नेता पुष्पराज पराजुली त गत आम निर्वाचनको पूर्व सन्ध्यामै अलग बाटो तय गरिसक्नु भएको थियो। पौडेलले युवा नेतालाई समानुपातिकमा राखेर चित्त बुझाउन सक्ने अवस्था छैन, किनकि समानुपातिकमा नेपाली काङ्ग्रेसले खस आर्य पुरुषतर्फ प्राप्त गर्ने बढीमा 4 सिट हो। ती सिटमा डाक्टर प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, आनन्द ढुङ्गाना लगायतका नेताहरूको नाम अग्रपङ्क्तिमा चढिसकेको छ। एकातिर काङ्ग्रेसका उल्लेख्य भोट गोविन्दराज जोशीले लैजाने अवस्था छ भने अर्कातिर काङ्ग्रेसका नेताहरूको ठूलो पङ्क्ति मौन बस्ने र अन्तिममा पौडेललाई अन्तर्घात गरिदिने मनस्थितिमा छ। सङ्कटमा पर्दै तनहु काङ्ग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुमा काङ्ग्रेस। सातौं पटक चुनाव लड्ने रामचन्द्र पौडेलको तयारी। कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहु काङ्ग्रेस
काङ्ग्रेसमा उत्पन्न भाड भैलो विश्वास। द न्युज रिभ्यू। आसन्न चुनाव आफ्नो अन्तिम उम्मेदवारी बनेर पौडेलले भनिसक्नु भएको छ। हुन पनि पौडेल 81 वर्ष पुगिसक्नु भएको छ। अब उमेर, शारीरिक अवस्था तथा मानसिक अवस्था केहीले पनि साथ दिँदैन। नेपाली काङ्ग्रेसका मूर्धन्य नेता श्री भद्र शर्मा दोस्रो पटक 2038 सालमा पञ्चायत प्रवेश गरेपछि बिपी कोइरालाले रामचन्द्र पौडेलको थप महत्त्वाकांक्षा जगाइदिनु भएको थियो। त्यति बेलादेखि नै श्री भद्रको रिक्तता थाम्न सक्ने नेताका रूपमा पौडेलको नाम लिन थालिएको हो। बिपी कोइरालाको निधनपछि पनि पौडेलले काङ्ग्रेसका तीनैजना नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको सद्भाव पाइरहनु भयो। तर यो सद्भावलाई सदुपयोग गर्न सक्नु भएन। तनहुँ जिल्लामा काङ्ग्रेसको सुरुवाती सङ्गठन गरेको श्री भद्र शर्मा, गोवर्धन शर्मा, बखान सिंह गुरुङ लगायतका नेताहरूको हो। यी नेताहरूको पलायन तथा निधनपछि गोविन्दराज जोशी, रामचन्द्र पोखरेल, विष्णुवीर आले, ध्रुव वाग्ले, अमरराज कैनी, एम बहादुर आले लगायतका नेताहरूले हो। तनहुँमा काङ्ग्रेसले जे जति सङ्गठन बनेको हो राणाकालदेखि 2046 सालको परिवर्तनसम्मको अवधिमै बनेको हो। 2046 सालको परिवर्तनपछि तनहुँमा काङ्ग्रेसको सङ्गठन विस्तार हुन सकेको देखिँदैन। भएको सङ्गठनलाई नै दुनो गाई बनाएर रामचन्द्र पौडेल र गोविन्दराज जोशीले आफ्नो स्वार्थ सिद्ध गरेको देखिन्छ। जनआन्दोलन 2062-2063 सम्पन्न नहुँदासम्म नेपाली काङ्ग्रेसमा पौडेलकै हाराहारीमा गोविन्दराज जोशीको पनि वर्चस्व थियो। तर गणतन्त्र स्थापनापछि भने जोशीको वर्चस्व गुम्दै गयो। यता पौडेलको भने एकाधिकार कायम हुँदै गयो। तर पौडेलले जिल्लाका नेता तथा कार्यकर्ता सँगाल्न सक्नु भएन। जोशीको वर्चस्व गुमेसँगै तनहुँमा काङ्ग्रेसको वर्चस्व पनि गुम्दै गयो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ निरन्तर सत्तामा हुँदा हुँदै पनि कहाँ चुक्नुभयो पौडेल भन्ने सन्दर्भमा छोटो चर्चा। सङ्कटमा पर्दै तनहुँ काङ्ग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुँमा काङ्ग्रेस। सातौं पटक चुनाव लड्ने रामचन्द्र पौडेलको तयारी कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहुँ काङ्ग्रेसमा उत्पन्न भाड भैलो विश्वास। द न्युज रिभ्यू। 2048 सालदेखि 2074 सालसम्मको 26 वर्षको अवधिमा रामचन्द्र पौडेल निरन्तर सत्ताको केन्द्रमा रहनुभयो। प्रधानमन्त्री र काङ्ग्रेस सभापति बाहेक अरू सबै पद हासिल गर्नुभयो। तर तनहुँ जिल्लाको विकासका लागि उल्लेखनीय काम केही गर्न सक्नु भएन। तनहुँ जिल्लामा जे जति विकास भएको थियो पञ्चायतकालमै भएको थियो। पञ्चायतकालमै तनहुँ जिल्लामा पृथ्वी राजमार्गको 72 किलोमिटर खण्ड पिच भइसकेको थियो भने लमजुङ जोड्ने डुम्रे बेसीसर मार्ग र ब्यासमार्ग निर्माणाधीन थिए। 2046 सालको परिवर्तन पछिको 32 वर्षको अवधिमा तनहुँमा पिच सडक बनेको भनेको खैरेनी टारदेखि रेसिङसम्मको 21 किलोमिटर मात्रै हो। पञ्चायतकालमा सडक यातायातको दृष्टिले पहाडी जिल्लामध्ये सबैभन्दा अब्बल रहेको तनहुँ यति बेला सबैभन्दा पछाडि परेको छ। कतिसम्म विडम्ब छ भने रामचन्द्र पौडेलले आफ्नो वडा अर्थात् ब्यास नगरपालिका वडा नम्बर 8 का अधिकांश जनताहरू आफ्नै वडा कार्यालयमा जान लमजुङ जिल्ला घुम्नुपर्ने बाध्यतामा छन्। तनहुँको दक्षिणी भेगमा जनताहरू आफ्नै जिल्ला सदरमुकाम दमौली जान चितवन जिल्ला घुम्नुपर्ने बाध्यतामा छन्। शिक्षाको कुरा गर्ने हो भने तनहुँमा पञ्चायतकालमै 2वटा क्याम्पस स्थापना भइसकेका थिए। 2046 सालको परिवर्तनपछि राम्रो विषय पढाइ हुने क्याम्पस तनहुँमा स्थापना भएका छैन। जलविद्युतको कुरा गर्ने हो भने पञ्चायतकालमै निर्माण भएको मर्स्याङ्दी जलविद्युत आयोजना बाहेक अर्को जलविद्युत आयोजना तनहुँमा बन्न सकेको छैन। यो अवधिमा एउटा पनि सिँचाइ आयोजना निर्माण हुन सकेको छैन। पञ्चायतकालमा निर्माण भएका सबै सिँचाइ आयोजनाहरू जीर्ण बनिसकेका छन्। 2046 सालको परिवर्तन पछिको 30 वर्षको अवधिमा तनहुँका ऐतिहासिक गाउँहरू प्राय सबै रित्तिसकेका छन्। तनहुँको कुल जनसङ्ख्याको 3/4 हिस्सा पृथ्वी राजमार्ग, डुम्रेबेसी सहर राजमार्ग, ब्यासमार्ग र शृङ्गपथको वरिपरि थुप्रिसकेका छन्। रामचन्द्र पौडेल स्वयं पनि 2046 सालको परिवर्तन लगतै आफ्नो पुर्ख्यौली सबै जग्गा जमिन बेचेर काठमाडौँ बसाइ सरिसक्नु भएको छ।
दमौली बजार चितवनमा घर जग्गा जोडिसक्नु भएको छ। उहाँका छोरा चिन्तन पौडेलले केही दिनअघि सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गर्दै आफ्नो कमाई तथा ऋण पान गरेर बेलायतको लन्डनमा घर किनेको बताइसक्नु भएको छ। रामचन्द्र पौडेलको अदूरदर्शिता तथा व्यक्तिगत स्वार्थका कारण आफूहरू पछि परेको महसुस तनहुँ जिल्लावासीहरूले गरिसकेका छन्। नेभी सङ्घका पुराना नेता सुरेश भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, 30 वर्षसम्म काउलीको बिउ भन्दै भुटेको कोदो बेचेर झुक्याउनेलाई अब दण्डित गर्न हामी तनहुँवासी चुक्नुहुन्न। सङ्कटमा पर्दै तनहुँ काङ्ग्रेसको राजनीति कसरी धराशयी हुँदैछ तनहुँमा काङ्ग्रेस। 7औं पटक चुनाव लड्ने रामचन्द्र पौडेलको तयारी कस्तो रणनीति बनाउँदै हुनुहुन्छ गोविन्दराज जोशीले। तनहुँ काङ्ग्रेसमा उत्पन्न भाड भैलो विश्वास द न्युज रिपोर्ट। राजनीतिक कर्मीको हैसियतभन्दा माथि उठ्न नसकेका नेताहरूमा पदको तिर्खा कहिल्यै पनि मेटिँदैन। पदसँगै आर्यघाटमा पुग्ने चाहना प्राय सबै राजनीतिक कर्मीको हुन्छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा विगतको भन्दा पनि बलियो सभापतिका रूपमा उदाइसक्नु भएको छ। अब 5 वर्षका लागि देउवाको हैसियतमा घन पुत्लो लाग्ने सम्भावना छैन। अर्कोतिर इतर पक्षको राजनीति कोइराला परिवारका अत्यन्तै जाँगरिला हस्ती डाक्टर शेखर कोइराला र सुजारु युवा नेता गगन थापाको हातमा पुगिसकेको छ। यति बेला रामचन्द्र पौडेल न संस्थापन पक्षमा हुनुहुन्छ न इतर पक्षमा। दुवै पक्षले पौडेललाई विश्वास गर्न छाडेका छन्। देउवाले चाहनुभयो भने पौडेललाई राष्ट्रपति या प्रधानमन्त्री जे पनि बनाउन सक्नुहुन्छ। देउवाले चाहनु भएन भने पौडेल राजनीतिक रूपमा सक्रिय हुन भनेको बुढेसकालमा अनावश्यक दुःख मात्रै हो। राजनीति भनेकै सम्भावनाको खेल हो, कुनै बेला चमत्कार पनि हुन सक्छ। 2056 सालको आम निर्वाचनको पूर्व सन्ध्यामा तत्कालीन पार्टी सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले एकाएक कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको घोषणा गर्नुभयो, जसका कारण नेपाली काङ्ग्रेसमा घात अन्तर्घातको सम्भावना टर्यो। काङ्ग्रेसले बहुमत ल्यायो। अहिले पनि यस्तै चमत्कार हुन सक्ने आशामा रामचन्द्र पौडेल हुनुहुन्छ। तर ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको छ भन्दै हिँड्नुभएका देउवाले पौडेललाई भावी प्रधानमन्त्री घोषणा गर्ने सम्भावना अत्यन्तै कम छ। त्यसमाथि पनि यति बेला पौडेललाई इतर पक्षको साथ छैन। इतर पक्षका कार्यकर्ताले पौडेललाई धोकेबाज नेताका रूपमा हेर्न थालेका छन्। धोकेबाज पौडेलभन्दा भित्र जे हो बाहिर त्यही बोल्ने देउवा ठिक भन्ने मानसिकतामा इतर पक्षका नेता तथा कार्यकर्ता छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।